यदि तपाईलाई कोरोना भाइरस गइसक्यो अब मास्क लगाइरहनु पर्दैन भ्याक्सिन लगाइसके पछाडी त हामी सुरक्षित छौं नि भन्ने लाग्छ भने तपाईको लागि दुखद खबर छ अहिले कोरोना भाइरसको नयाँ भेरिएन्ट देखा परेको छ जुन अहिलेसम्मकै सबैभन्दा बढी छिटो फैलिने र सबैभन्दा बढी खतरनाक देखिएको छ यदि यो भाइरसले प्रवेश लिने हो भने पनि हामी लकडाउनमा अथवा हाम्रो अनलाइन डेजहरुतिर अनलाइन लाइफतिर फर्कनु पर्ने हुन सक्छ आखिर यो भेरिएन्ट किन यति धेरै खतरनाक छ कहाँ कहाँबाट सुरु भयो र कहाँ कहाँसम्म पुगिसक्यो भ्याक्सिनले यो विरुद्ध काम गर्छ कि गर्दैन र नेपालमा सबैको चासो रहेको विषय नेपालमा थिरा छ छैन र चाहिँ नेपालले कस्तो कदम उठाइरहेको छ यो विरुद्ध लड्नका निम्ति आजको यो भिडियोमा हामी यही विषयमा चर्चा गर्नेछौँ नमस्कार म सुदीप भाइ सुबेदी Global shutdown over a new coronavirus variant. Countries across Europe banning flights from the country. I've decided that we're going to be cautious, make sure there's no travel to and from South Africa and six other countries in that region. Omicron, yani ki B11529 namak. यो नयाँ भेरिएन्ट 24 नोभेम्बरमा डब्लुएचओमा लिस्टेड भएको थियो यानि कि वर्ल्ड हेल्थ अर्गनाइजेसनमा सूचीकृत भएको थियो र चाहिँ त्यो यता यो भाइरस लिस्टेड हुने बित्तिकै अथवा देखिने बित्तिकै वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ कन्टिन्युसली विभिन्न राष्ट्रहरूलाई यो भाइरस एकदमै खतरनाक छ र यो विरुद्धमा तपाईँहरूले सचेतना अपनाउनु पर्ने हुन्छ यो विरुद्धमा तपाईँहरूले तयारी गर्दै गर्नुपर्ने हुन्छ भनेर सचेतना अब फैलाइरहेको छ इन्फर्मेसन फ्लो गराइरहेको छ यो भेरिएन्ट यति धेरै खतरनाक मानिनुको कारण भनेको यसको म्युटेसन रेट हो तपाईँको शरीरमा प्रवेश गरिसके पछाडि यो भेरिएन्टले 30 वेजसम्ममा 30 प्रकारमा म्युटेसन गर्न सक्छ वान वे अर अनदर यसले तपाईँको शरीरमा छिरिसके पछाडि तपाईँलाई असर गर्छ नै गर्छ अब यो अहिलेसम्मकै खतरा मानिएको डेल्टा भाइरस भन्दा डेल्टा भेरिएन्ट भन्दा पनि 2 गुणा बढी खतरनाक छ यहीँबाट इमेजिन गर्न सक्नुहुन्छ यो कति खतरनाक छ भनेर र यसको स्प्रेड हुने रेट एउटा व्यक्तिबाट अर्कोमा स्प्रेड हुने रेट पनि अहिलेसम्मकै सबैभन्दा बढी छ र चाहिँ सबैभन्दा सिरियस कुरा भनेको त अहिलेसम्म निक्लेका जति पनि भ्याक्सिनहरू छन् यिनीहरू कुनैले पनि यसको विरुद्धमा राम्ररी काम गरिएको पाइएको छैन अब यो कुरा चाहिँ त्यतिकै भन्न मिल्दैन अभियसली यसमा रिसर्चहरू भइरहेछ र प्रिलिमिनरी रिसर्चहरू हेर्ने हो भने भ्याक्सिनले यो भेरिएन्ट विरुद्ध काम गरेको पाइएकै छैन अब कहाँ कहाँ पुग्यो त यो भाइरस अथवा कहाँ कहाँ पुग्यो त यो भेरिएन्ट साउथ अफ्रिकाबाट सुरु भएको यो भेरिएन्ट युरोपियन राष्ट्र बेल्जियममा त केही दिनमै पुगिसकेका थियो त्यस पछाडि गएर एसियन राष्ट्रहरू हङकङ र इजरायलमा पनि यो भाइरस पुगिसकेका छ त्यसै गरेर यो भाइरसको रेट यति छिटो छ यसको सर्ने रेट यति धेरै छ कि हामीले अहिले नै केही ठोस कदम नचाल्ने हो भने भारतको सिमाना हुँदै नेपालमा अथवा चाहिँ फ्लाइटहरूबाट आउने कोही प्यासेन्जरको मार्फतबाट नेपालमा यो भेरिएन्ट चाँडै नै देखिनेवाला छ त्यस कारणले गर्दा मैले अघि नै भने जस्तो यदि हामीले चाँडै ठोस कदम नलिने हो भने यो भेरिएन्ट हाम्रो देशमा छिरिहाल्यो भने देयर इज नो अदर अप्सन्स देन लकडाउन किनकि यसको ट्रान्समिसन चेन ब्रेक गर्नका निम्ति मानिसहरूको मुभमेन्टलाई स्टप गर्नै पर्ने हुन्छ किनकि यसको ट्रान्समिसन रेट एकदमै धेरै छ अब विभिन्न राष्ट्रहरूले यसको विरुद्धमा लड्नका निम्ति कदमहरू उठाइसकेका छन् कतिपय राष्ट्रहरूले त दक्षिण अफ्रिका लगायत 6 अन्य राष्ट्रहरूबाट आफ्नो देशमा फ्लाइट नै बन्द गरिसकेका छन् भने कतिपय राष्ट्रहरूले चाहिँ पार्सियल लकडाउनको अप्रोचहरू पनि अप्नाउन थालिसकेका छन् र नेपालकै कुरा गर्ने हो भने ओमिक्रोन भेरिएन्ट नेपालमा कतै पहिल्यै फैलिसकेको छ कि भन्ने कुरा पत्ता लगाउनको लागि 750 स्याम्पलहरू युनाइटेड किङडम पठाइसकिएको छ र यसको रिजल्ट भने आउन बाँकी नै छ त्यस्तै गरी अफ्रिकी देशका नागरिकहरूलाई अर्को व्यवस्था नभएसम्मका लागि नेपाल प्रवेशमा पनि रोक लगाइसकिएको छ अब नेपालले त कदमहरू लिइरहेको छ तर हाम्रो लागि अझै च्यालेन्जिङ कुरा भनेको भारतले यो विरुद्धमा केही पनि कदम लिएकै छैन अब भारतमा चाहिँ केसेसहरू देख्न थालिन्छ तब नेपाललाई अझ बढी पिर हुने गर्छ त्यस कारणले गर्दाखेरि चाहिँ जति सक्दो भारतले पनि यो विरुद्धमा कदम लियो भने अझ हामीलाई सजिलो हुने थियो र चाहिँ अझ यो लकडाउनवाला ती दर्दनाक दिनतिर हामी फर्कनु पर्ने थिएन आशा गरौँ ती दिनहरूतिर हामी फर्कनु पर्दैन र तपाईँ जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सुरक्षित बस्नुहोला स्टे सेफ थ्याङ्क यू फर वाचिङ